ल साथीहरु आज हामीले रि-एक्जाम एकाउन्ट सेट सल्युसन गर्छौं साथीहरु। एकदम सजिलो है साथीहरु। हेर्नुस् त क्लास 12 को 2082 को हेर्नुस् त हामीले यसमा कति मार्क्सको सल्भ गर्छौं भन्दाखेरि 37 मार्क्सको सल्भ गर्छौं है। हेर्नुस् त हाम्रो पास मार्क भनेको त 27 हो। अब यहाँ हामीले के सल्भ गर्छौं भनेर बुझ्नुस् है सन्द सुरुमा त। यसमा साथीहरु हामीले थ्योरी सल्भ गर्दैनौं है। थ्योरीको लागि साथी मैले छुट्टै भिडियो पनि राखेको छु। हजुरलाई थ्योरीको मलाई त थ्योरी अब भिडियो हेरेर पढ्न झेउ हुन्छ। मलाई पीडीएफ चाहिन्छ भन्नु भने मैले डिस्क्रिप्सनमा व्हाट्सएप नम्बर पनि राखेको छु। मलाई व्हाट्सएप गर्नुस्, हजुरलाई मैले पीडीएफ पनि पठाइदिन्छु। एकदम हामीले फेरि न्यूमेरिकल सबै न्यूमेरिकल पनि सल्भ गर्दैनौं फेरि यसमा। एकदम सजिलो सजिलो है। हजुरलाई रि-एक्जाममा त सबै सल्भ त गर्न पर्यो। एकदम सजिलो सजिलो है न्यूमेरिकल। हेर्नुस् त सन्द सुरुमा हामीले क्वेशन नम्बर कहाँबाट सुरु गर्छौं? क्वेशन नम्बर 9 है। हाम्रो थ्योरी भने क्वेशन नम्बर 1 देखि 8 सम्म थ्योरी आउँछ। त्यो मैले साथीहरु सबै 1 मार्क्सको पनि 2 मार्क्सको पनि 3 मार्क्सको पनि त्यहाँबाट 5 मार्क्सको सबै थ्योरी छ है। हजुरलाई चाहिन्छ नि मेसेज गर्नु होला, म व्हाट्सएपमा मेसेज गर्न पठाइदिन्छु। अब हामीले न्यूमेरिकल हेर्छौं। एकदम सजिलो सजिलो। हेर्नुस् त सन्द सुरुमा क्वेशन नम्बर 9 मा के भन्या? प्रिपेयर एडजस्टिङ एन्ट्रीज फर प्रिपेड रेन्ट आरएस 6000 वाज एक्सपायर गरे। रेन्ट एक्सपायर हुनेको के गर्न पर्यो? हामीले जर्नल एन्ट्रीज बनाउनु। हेर्नुस् त हजुरलाई अब फर्मेट त थाहा छ, पार्टिकुलर डेबिट क्रेडिट। अब के हुन्छ हेर्नुस्, जर्नल एन्ट्रीजमा के गर्नुपर्छ? व्हाट कम्स, हामीसँग जे आउँछ त्यो साथीहरु डेबिट हो, हामीबाट जे गयो त्यो क्रेडिट। व्हाट कम्स इन, हेर्नुस् त हजुरलाई प्रिपेड रेन्ट दिनुभएको थियो, त्यो एक्सपायर हुँदा बित्तिकै तपाईले के पाउनुहुन्छ? रेन्ट पाउनुहुन्छ। व्हाट कम्स इन रेन्ट, रेन्ट एकाउन्ट डेबिट। हामीबाट के जान्छ भन्नुस् त? हामीबाट पहिला प्रिपेड रेन्ट आएको थियो, अब के जान्छ? प्रिपेड रेन्ट जान्छ। व्हाट गोज आउट इन क्रेडिट, प्रिपेड रेन्ट क्रेडिट। न्यारेसन लेख्नुस्, बीइङ प्रिपेड रेन्ट एक्सपायर। सकिहाल्यो, एकदम सजिलो। न्यारेसनले एकदम लम्बाइ चौडाइ गर्ने हैन। ल सर अब क्वेशन नम्बर 10 हेरौँ है। हेर्नुस् अब क्वेशन नम्बर 10 मा क्याल्कुलेट अमाउन्ट अफ क्याश कलेक्सन फ्रम कस्टमर। क्याश कलेक्सन फ्रम कस्टमर भने के हो साथीहरु? यो भनेको हामीलाई के हो भन्दाखेरि साथीहरु हामीले क्याश फ्लो गराउन पठाएको। केबाट? डाइरेक्टबाट, डाइरेक्ट मेथड। अब धेरै सरलाई डाउट लाग्छ कि डाइरेक्ट आउँछ कि इनडाइरेक्ट आउँछ, एकदम तनाव छ। अब नजिक किनला जान्दाखेरि दुईटै जानेको राम्रो हो। तर अलि रि-एक्जाममा हजुरलाई त नजानेर फेल भएको नि, हामी त फेल भएको स्टुडेन्ट हो। अब रि-एक्जाममा साथीहरु पास गराउन रि-एक्जाम दिने भनेको डाइरेक्ट हाल्ने चान्स बढी हुन्छ। फेरि मैले त इनडाइरेक्ट हाल्दिन्न भनेको हैन कि, चान्स बढी छ भनेको डाइरेक्ट नजिक किन। हेर्नुस् त के भन्यो? हामीलाई दिएछ सेल्स दियो, क्याश कलेक्सन फ्रम कस्टमर निकाल्ने रे। कस्टमरबाट कति पैसा आयो? हेर्नुस् त सेल्स गरेर 9 लाख 2080 मा। हेर्नुस् त एकाउन्ट रिसिभेबल, एकाउन्ट रिसिभेबल के हो साथीहरु? एसेट्स। एसेट्स बढ्दा के गर्नु पर्छ साथीहरु? हामीले घटाउन पर्छ। एसेट्स घट्दाखेरि प्लस गर्ने हो, त्यही त। हेर्नुस् 2080 मा 40000 रहेछ एकाउन्ट रिसिभेबल, 2082 मा कति रहेछ? 60000। हेर्नुस् त बढेछ नि, कति बढेछ? 20000। अब हेर्नुस् त के गर्नु पर्यो? फर्मेट क्याश कलेक्सन फ्रम कस्टमर, अमाउन्ट सन्द सुरुमा सेल्स जान्छ। सेल्स हामीसँग पैसा आयो प्लस हामीबाट पैसा गए माइनस हो। एकदम सजिलो। सेल्स हामीसँग पैसा हो 9 लाख को। एकाउन्ट रिसिभेबल भनेको साथीहरु एसेट्स बढ्ने बित्तिकै के गर्नुपर्छ? घटाउन पर्छ। कति बढेको? 20000। 9 लाखमा 20000 घटाउने 8,80,000 लाई के भन्छ साथीहरु? क्याश कलेक्सन फ्रम कस्टमर भयो नि। अब हामीले क्वेशन नम्बर 11, यो पनि एकदम सजिलो है, फिक्स वाला नै। इन्हरु जान्छ नम्बर चेन्ज मात्र हुने है, नजुकिनलाई यही पर्छ नम्बर चेन्ज हुने। हेर्नुस् त इफ एनुअल रिक्वायरमेन्ट आर 3,50,000 unit and EOQ is 7,000 unit, find out number of order। नम्बर अफ अर्डर को फर्मुला के हो भन्नुस् त? नम्बर अफ अर्डर इज इक्वल टु एनुअल रिक्वायरमेन्ट डिभाइडेड बाइ EOQ हो। हेर्नुस् त एनुअल रिक्वायरमेन्ट भने के हो? यो एनुअल रिक्वायरमेन्ट नजुकिनै फेरि तलमाथि हुन सक्छ। 3,50,000 भयो। EOQ कति हो? 7,000 से कति हुन्छ? डिभाइड गरेर 50 टाइम्स। नम्बर अफ अर्डर साथीहरु यो उसमा टाइम्समा आउँछ नजुकिनलाई। साथीहरु अब 11 पछि आज साथीहरु हामीले क्वेशन नम्बर 12 गर्दैन है साथीहरु। सीआर को एकदम झुक्किने हुन्छ। हजुरले रि-एक्जाममा सबै सल्भ गर्न पर्दैन। एकदम सजिलो सजिलो गर्नुस् के, बुझ्नुहुन्छ नि, अप्ठ्यारो गर्ने छैन। हेर्नुस् त 13 को ए गर्छौं। हेर्नुस् त अ कम्पनी टुक ओभर द फ्लोइङ एसेट्स एट एन एग्रीड प्राइस। कति रहेछ? एग्रीड प्राइस भनेको 11 लाख। यो कुरा जान्न पर्छ। हेर्नुस् त प्लान्ट कति हो? 9 लाख। फर्निचर 5,50,000। हेर्नुस् त के भएछ? द एग्रीड प्राइस बाई इस्युइङ सेयर अफ आरएस 100 इच एट 10% प्रिमियम। कतिमा किनेको हो भन्दाखेरि 10% प्रिमियम भनेको 10 रुपैयाँ बढी दिएको हो भनेको है। 100 रुपैयाँ पर्ने थियो, 100 को 10% कति हो? 10 हुन्छ 110 दिएको है। हेर्नुस् त के गर्ने?
यो भनेको 2 मार्क्सको आउँछ है साथीहरु, 2 मार्क्सको है, एकदम सजिलो फिक्स है, यस्तै पर्ने हो। हेर्नुस् त इन्ट्रिज फर परचेज, त्यहाँबाट इस्यु पहिला सामान किनेको यो फर्निचर किनेको गराउनु पर्यो, त्यहाँबाट सेयर दिने हो के सन्द सुरुमा। हेर्नुस् त के भन्छ, हामीसँग किन्दा बित्तिकै के आउँछ गरे प्लान्ट र फर्निचर आयो नि, प्लान्ट र फर्निचरलाई के भन्नु पर्यो डेबिट, कति हो 9 लाख, यो भनेको 5 लाख 50। त्यहाँ स्पेस छोड्ने, एक लाइन छोड्नु, अहिले थप्न कि घट्न पनि पर्न सक्छ नि त्यो बेलामाको लागि। टु भेन्डर एकाउन्ट, भेन्डर एकाउन्ट के हो भन्नुला, भेन्डर एकाउन्ट यहाँ दिन्छ। हेर्नुस् त एग्रिड प्राइसलाई के भन्ने हो भेन्डर एकाउन्ट, भेन्डर एकाउन्ट कति रहेछ हेर्नुस् त, भेन्डर एकाउन्ट 11 लाख रहेछ। अब हेर्नुस् हाम्रो नियम के हो, डेबिट र क्रेडिट सधैँ बराबर हुनुपर्छ। अब यहाँ जुन हेर्नु त यहाँ माथि के रे डेबिटमा 14,50,000 भयो, क्रेडिटमा 11 लाख भयो, कता पुगेन भन्नुस् त, तल पुगेन। तल के भन्नुहुन्छ, तल पुगेन भने साथीहरु क्यापिटल रिजर्भ भनेर थप्नुहुन्छ, माथि नपुगेर के भन्नुहुन्थ्यो गुडविल, कति पुगेन हेर्नुस् त 3,50,000। यसरी जति पुग्यो नि त्यति थप्ने हो कि, बुझ्नुहुन्छ नि। त्यहाँबाट के भन्छ बिइङ एसेट्स परचेज, सकियो। अब हेर्नुस् त दुईटा कुरा, यो भने गर मात्र 1 मार्क्स पाइयो। अब सेयर दिन पर्यो नि, इस्यु अफ सेयर गर्नु पर्यो। हेर्नुस् त ट्याक्कै के गर्नुस्, भेन्डर एकाउन्ट भन्ने छ नि, यो भेन्डर एकाउन्टलाई ट्याक्क अपोजिट गर्नु। भेन्डर एकाउन्ट जति छ यसमा आर के गर्नुस् डेबिट गर्नु, अपोजिट के भेन्डर एकाउन्ट 11 लाख भयो। एक लाइन छोड्नु फेरि टु सेयर क्यापिटल, सेयर क्यापिटल सधैँ पारमा हुन्छ, पार भनेको कति हो 100, यो कुरा जान्नुपर्छ, पार भनेको 100। अब हामीलाई यो मैले के गरेँ भन्नुलाई यहाँ सिम भनेको नम्बर अफ सेयर निकाल्नु पर्छ। नम्बर अफ सेयर कसरी निकाल्ने हो, नम्बर अफ सेयर निकाल्नाले एग्रिड प्राइस 11 लाख हो दिन्छ क्वेसनले, भेन्डर एकाउन्ट भनेको एग्रिड प्राइस डिभाइडेड बाई सेयरलाई कति पर्यो। अब क्वेसन मार्ने 10% प्रिमियम भने साले कति तिरेको 110 डिभाइडेड बाई 110, 10,000। यहाँ चाहिँ 10% डिस्काउन्ट भएर 90 ले डिभाइड गर्नुपर्छ, नजुकिने। हेर्नुस् 10,000 वटा सेयर रहेछ, 10,000 इन्टु 100 गर्दा कति भयो हेर्नुस् त 10 लाख। डेबिट र क्रेडिट के हुनुपर्छ बराबर हुनुपर्छ। अब नियममा कहाँ मिलेन, कहाँ पुगेन, तल तल नपुगेर हामीलाई के भएको सेयर प्रिमियम भनेर थप्नुस्, कति पुगेन 1 लाख, नजुकिने। यसरी माथि थप्न पर्यो बार फेरि के भनेर थप्छौँ हामीले डिस्काउन्ट भनेर थप्छौँ। हेर्नुस् त बिइङ इस्यु अफ सेयर, कति सजिलो छ। यसपछि हामीले क्वेसन नम्बर 14 गर्छौँ, यो भनेको फाइनल एकाउन्ट भयो। हेर्नुस् त फाइनल एकाउन्ट हामीलाई प्लान दिएछ, बिल्डिङ, ब्याङ्क, डेप्टर, प्रिपेड इन्सुरेन्स, सेयर क्यापिटल, जर्नल रिजर्भ, क्रेडिटल, नेट प्रॉफिट, त्यहाँबाट पिएल एकाउन्ट पनि दिएछ, त्यहाँ लोन। अब हामीलाई हेर्नुस् त एडिसनल पनि दिएछ, प्रोपोज डिभिडेन्ड 10% केबाट निकाल्छन् भन्नुस् त, प्रोपोज डिभिडेन्ड निकाल्ने भनेको सेयर क्यापिटलबाट, नजुकिने है। त्यहाँबाट ट्रान्सफर रिजर्भ, रिजर्भ कहाँ जान्छ, रिजर्भ भनेको पिएल एप्रोप्रिएसन एकाउन्टमा जान्छ। हेर्नुस् त एउटा भनेको पिएल एप्रोप्रिएसन एकाउन्ट निकाल्न भन्यो, एउटा भनेको ब्यालेन्स सिट, सकिन्छ नि हैन। अब आत्ति नपर्नेको सन्द सुरुमा छुट्याउनुस्, प्लान भनेको ब्यालेन्स सिट हो, बिल्डिङ भनेको ब्यालेन्स सिट हो, ब्याङ्क भनेको ब्यालेन्स सिट हो, डेप्टर भनेको ब्यालेन्स, यसरी छुट्याउने के। प्रिपेड इन्सुरेन्स भनेको ब्यालेन्स सिट हो, क्लोजिङ स्टक के हो झुक्किन्छ, हजुरहरू झुक्किन सक्नुहुन्छ कि हामीले ट्रेडिङमा राखिन्छ नि, यदि ट्रायल ब्यालेन्समा दियो भने यो ब्यालेन्स सिटमा मात्र जान्छ कि नझुक्किने। सेयर क्यापिटल पनि ब्यालेन्स सिट हो, जर्नल रिजर्भ पनि ब्यालेन्स सिट हो। अब जर्नल रिजर्भ त एप्रोप्रिएसनमा पनि जान्छ नि, कस्तो जान्छ त्यो भनेको एडिसनलको मात्र जाने हो, नझुक्किने। क्रेडिटर पनि ब्यालेन्स सिट हो। अब बल्ल नेट प्रॉफिट आयो, यो भने के हो एप्रोप्रिएसन हो, नेट प्रॉफिट। त्यहाँबाट पिएल पनि के हो एप्रोप्रिएसन, यति मात्र। त्यहाँ लोन भने के हो ब्यालेन्स सिट, नझुक्किने। अब हेर्नुस् त अब हामीले गर्छौँ है, हेर्नुस् त सन्द सुरुमा त पिएल एप्रोप्रिएसन एकाउन्ट डेबिट क्रेडिट, फर्मेट भनेको पार्टिकुलर अमाउन्ट, पार्टिकुलर अमाउन्ट। सन्द सुरुमा हामीले के हेर्नुपर्छ भन्दा यसको लागि नेट प्रॉफिट चाहिन्छ। नेट प्रॉफिटलाई सर्र गरेर कहाँ लगिन्छ बाई नेट प्रॉफिट भनेर क्रेडिटमा 80,000, बाई ब्यालेन्स सिडी भनेर के, ब्यालेन्स बिडी भनेर के थप्नुपर्छ पिएल एकाउन्ट। यो पिएल एकाउन्ट पनि भन्न सक्छ, पिएल एप्रोप्रिएसन एकाउन्ट पनि भन्न सक्छ, रिटेन अर्निङ पनि भनिदिन्छ कहिले काहीँ, नझुक्किने। यो पनि गयो, यो कति भयो 30,000, 37,000 यहाँ गयो। अब यहाँ हेर्नुहोस्, अब एडिसनल हेर्ने क्या धेरै जसो पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिटमा जाने केमा हुन्छन् एडिसनलमा। प्रोपोज डिभिडेन्ड के हेर्नुहोस् त 10% भने केबाट निकाल्नु भएको थिएँ सेयर क्यापिटल, सेयर क्यापिटल 8 लाखको 10% कति हुन्छ, एउटा जिरो काट्दिनु 80,000 भयो। हेर्नुहोस् त के भनेर लेख्नुहुन्छ टु प्रोपोज डिभिडेन्ड 80,000। अब जर्नल रिजर्भ पनि छ नि, यो पनि जान्छ है, यो पनि जान्छ। जर्नल रिजर्भ कति हो 20,000,
जर्नल रिजर्भ 20,000 भयो। अब हेर्नुहोस् हाम्रो नियम के हो, डेबिट क्रेडिट सधैँ बराबर हुनपर्छ। अब कता पुगेन भन्नुहोस् त, यता पुगेन, टु ब्यालेन्स सिडी भनेर थप्ने, सिडी कति पुगेन 17,000 पुगेन। टोटल भनेको 1,17,000 1,17,000 एकदम सजिलो। अब हेर्नुहोस् ब्यालेन्स सिट पनि गराउनु पर्यो। अब ब्यालेन्स सिट हेर्नुहोस् त, यता एसेट्स यता लाइबिलिटिज हो। सबभन्दा सुरुमा हामीलाई के चाहिन्छ, एसेट्सबाट गऱ्यो हेर्नुहोस् त, करेन्ट एसेट ब्याङ्क। अब करेन्ट एसेट के छन् हेर्नुहोस् त, ब्याङ्क भयो, डेप्टर भयो, प्रिपेड इन्सुरेन्स भयो, क्लोजिङ स्टक भयो। हेर्नुहोस् त 80,000 60,000 12,000 त्यसपछि 50,000 यो सबै लेखियो यहाँ। अब फिक्स एसेट्स हेरौँ है, फिक्स एसेट हेर्नु त, फिक्स एसेटमा प्लान्ट र बिल्डिङ, प्लान्ट र बिल्डिङ कति छ 4,60,000 6,00,000। अब यो पनि भयो। अब हेर्नुहोस् अब हामीले के हो, लाइबिलिटिज करेन्ट लाइबिलिटी। अब करेन्ट लाइबिलिटी के मात्र हो यहाँ हेर्नुहोस् त, क्रेडिटर मात्र हो, नझुकिने क्रेडिट मात्र हो। एक दुईवटा तलमाथि भएर पनि केही बिग्रिन्न है, तपाईँ आत्तिन परेन, मैले त जान्दिनँ यस्तो गर्न पनि पाउनु भएन। तपाईँले यसरी यो छुट्टा छुट्टै गर्न मैले जान्दिनँ भन्नु के भन्नुहोस्, लाइबिलिटी लेख्नुहोस्, सबै लेखिदिनुहोस् कि 1 मार्क्स मात्र काटिन्छ, केही हुँदैन। एसेट्स लेख्नुहोस्, सबै लेखिदिनुहोस्, नझुक्किने, छुट्टाउनै पर्छ भन्ने छैन। लङ टर्म लोन मात्र पऱ्यो हेर्नुहोस् त 2 लाख। अब कन्ट्रिब्युटेड क्यापिटलमा है, यसमा के जान्छ, सेयर क्यापिटल जाने भयो 8 लाख। तर जर्नल रिजर्भ पनि यसैमा राखिदिनुहोस्, जर्नल रिजर्भ कति हो 1,20,000। अब यहाँ हेर्नुहोस्, अब तपाईँलाई लाग्छ एडिसनलमा पनि त छ नि, यो 20,000 के गर्नु यसैमा जोड्ने, 1,40,000 भयो कि हाम्रो जोडेर, बुझ्नुहुन्छ नि। तर ब्यालेन्स सिडी, अब ब्यालेन्स सिडी के होला भन्नु, यो पनि जान्छ कि यो छिमेन हेर्नुहोस् त, ब्यालेन्स सिडी भनेको नि यो पनि जानु पर्छ 70,000, यो पनि थप्नु पर्छ। धेरै जसले यो राख्नु न त्यहाँ बिग्रिन्छ। तर प्रोपोज डिभिडेन्ड पनि जानु पर्यो। एडिसनलको 2 ठाउँ जान्छ नि, हो किन, एउटा भनेको आफ्नो घर जान्छ, एउटा भनेको माउला जान्छ, माउला भनेको मामा घर, यो भनेको आफ्नो घर हो, यो भनेको मामा घर हो के। केटाकेटी जन्मिएपछि मामा घर जान्छन् क्या, जान्छन्, यही छ नियम। ल प्रोपोज डिभिडेन्ड लेख्यो। अब जोड्ने हेर्नुहोस् त, अब ब्यालेन्स सिट फेरि के हुनुपर्छ, बराबर आउनुपर्छ। यहाँ 12,62,000, यहाँ पनि 12,62,000। ल ठिक छ, मिल्यो है। अब हामी नेक्स्ट हेर्छौँ। यसपछि 15मा हेर्नुहोस् त, यहाँ के थिएछ, पार्टिकुलर डेबिट, पार्टिकुलर अबाउट इक्विपमेन्ट, ब्याङ्क, डेप्टर, पर्चेस, स्यालेरी, रेन्ट गरे हेर्नुहोस् त, यहाँ सेयर क्यापिटल, क्रेडिटर, लोन, सेल्स, कमिसन। अब यो कुरा थाहा पाउनुहोस् कि कमिसन क्रेडिटमा देख्यो भने हामीले पाएको हो, कमिसन रिसिभ हो, डेबिटमा देखाएर खर्च हो, यो कुरा छुट्याउनु पर्छ। हेर्नुहोस् त एडिसनल पनि दिएछ। डिप्रिसिएसन एन्ड मेसिनरी इक्विपमेन्ट 10% है छ, मेसिनरी र इक्विपमेन्ट भन्नु है, मेसिनरी र इक्विपमेन्ट मेसिनरी छैन भने यसमा मात्र पर्यो, यसको 10% नजुकिने। स्यालेरी पेएबल तिर्न बाँकी, ओएस आउटस्ट्यान्डिङ जे भने पनि हुन्छ। हामीलाई के बनाउनु पर्छ, वर्कसिट। अब एउटा ट्रिक सिकाइन्छ चाहिँ हजुरलाई। अब 10 कलम बनाउने हो कि 12 कलम बनाउने हो, धेरै युज हुन्छ क्या, धेरै साथीलाई कन्फ्युजन हुन्छ। अब क्वेसनले प्रोपोज डिभिडेन्ड पिआल एकाउन्ट भनेछ भने 12 कलम हुन्छ, नाइ भने 10 कलम भने र प्रोपोज डिभिडेन्ड पनि भने होइन, पिआल एकाउन्ट पनि भने होइन, हाम्रो 10 कलम हो। हेर्नुहोस् त 10 कलम वर्कसिट, 10 कलम वर्कसिट लेखे पनि भयो, वर्कसिट लेखे पनि केही हुँदैन। पार्टिकुलर अनएडजस्टेड ट्रायल ब्यालेन्स है, यो अनएडजस्टेड ब्यालेन्स, यो एडजस्टमेन्ट एडजस्टेड ट्रायल ब्यालेन्स, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट, डेबिट क्रेडिट त हुने भइहाल्यो। अब सर र पहिला लेखिदिन्छ। हेर्नुहोस् त इक्विपमेन्ट कति थियो 2,90,000, ब्याङ्क कति हो, यो सरलका सारेको मात्र है साथै, हामीले सारेको जहाँ छ डेबिटको र डेबिट र क्रेडिट छुट्टाएको मात्र हो सन्द सुरुमा। ल हेर्नुहोस् यहाँ ब्याङ्क त्यो थियो, डेप्टर, पर्चेस, स्यालेरी, रेन्ट, सेयर क्यापिटल, क्रेडिटर, लोन, सेल्स, कमिसन। अब के गर्छौँ भन्दा एडिसनललाई टिक लगाउँछौँ। एडिसनल एउटा इक्विपमेन्टमा छ, एउटा स्यालेरीमा, स्टार लगाइन्छौँ यसमा। हेर्नुहोस् त नझुक्किने क्या, झुक्किन्छ क्या फेरि। स्यालेरी कहाँ छ, स्यालेरी यहाँ छ है। अब हेर्नुहोस् अब के गर्छौँ हामीले एडिसनललाई मिलाउँछौँ। अब एडिसनल हेर्नुहोस् त डिप्रिसिएसन के हो, डिप्रिसिएसन घट्ने हो। अब हेर्नुहोस् है डिप्रिसिएसन कति हो, 10% भनेको कति हुन्छ 29,000 हुन्छ, एउटा जिरो काटिन्छ, 12,000। पेबल भनेको जोड्ने हो, तिर्न पर्ने। अब हेर्नुहोस् अब यहाँ हेर्नुहोस् हामीले हेर्ने एडिसनललाई गर्ने भनेको एडजस्टिङमा, अब घट्ने भयो भएर अपोजिट साइड राख्नु। हेर्नुहोस् यो कहाँ छ, यो भनेको डेबिटमा, यो घट्न पर्ने भएर के गर्नु पर्यो, अपोजिट साइड 29,000 यहाँ गयो। स्यालेरी पेबल भनेको जोड्ने हो नि, सेम साइड राख्नु पर्यो, डेबिटको डेबिट, बुझ्नुहुन्छ नि, यति मात्र, अरूलाई केही गर्न पर्दैन यसमा। थर्डमा हेर्नुहोस् है, थर्डमा यो घट्ने भएर यसमा घटेर कति आयो नयाँ चाहिँ 2,61,000, अरू सेम हुन्छ, यिनीहरूको केही बाहेन सेम जस्ताको त्यस्तै। हेर्नुहोस् त 60,000 चाहिँ यहाँ जोड्न पर्ने थियो, 72,000 भयो, अरू सेम। यताको फेरि साथीहरू
क्रेडिटमा जान्छन्, क्रेडिटमा मात्र राखेको, अरू केही गर्ने छैन हामीले। अब यहाँ हेर्नुहोस्, अब हेर्नु इन्कम स्टेटमेन्ट। इक्विपमेन्ट के हो? इन्कम स्टेटमेन्ट भनेको साथीहरू ट्रेडिङ र पिआलओ भने इन्कममा, नाइ भने ब्यालेन्स इक्विपमेन्ट भनेको ब्यालेन्स सिट, यो ब्यालेन्स सिटमा गयो। एसेट्सको एसेट्स, डेबिट छ भने एसेट्समा, ब्याङ्क पनि एसेट्स हो, डेप्टर पनि एसेट्स हो। यति पर्चेज भने के हो? इन्कम स्टेटमेन्ट। यस्तो फरक के। स्यालेरी के हो? इन्कम स्टेटमेन्ट भइहाल्यो। रेन्ट के हो? इन्कम स्टेटमेन्ट। सेयर क्यापिटल के हो साथीहरू? ब्यालेन्स सिट हो नि, लाइबिलिटिजमा गयो। क्रेडिट पनि ब्यालेन्स सिट हो, ब्यालेन्स सिटमा गयो। लोन पनि ब्यालेन्स सिट हो, ब्यालेन्स सिटमा। अब सेल्समा झुकिन्छ, सेल्स भने के हो साथीहरू? इन्कम स्टेटमेन्ट हो नि, त्यहाँबाट कहाँ गयो? यहाँ गयो इन्कम स्टेटको डेबिटमा। कमिसन के हो? कमिसन पनि इन्कम स्टेटमेन्ट। यो भने के हो? रिसिभ हो नि, त्यही भएर केमा गयो? क्रेडिटमा गयो इन्कमको अब धेरै अब एडिसनललाई पनि हेर्नुपर्छ। एडिसनलको हेर्ने, एडिसनलको पनि ट्रिक्स गयो भने चाहिँ हेर्नुहोस् त, हामीले यो दुईटालाई केही हेर्न पर्दैन, यसलाई केही भर्ने होइन यसमा भनेको। अब यहाँ हेर्नुहोस्, यहाँ छिम एडिसनल कहाँ छ? एउटा भनेको यहाँ छिम छ डेबिटमा, क्रेडिटमा छ। एउटा भनेको अपोजिट साइन छ। यहाँ छिम क्रेडिट छ भने यता डेबिटमा गइदिन्छ, यो डेबिटमा छ नि क्रेडिट, अपोजिट साइड। हेर्नुहोस् त, यो 29,000 दुईवटा हेर्न पाइन्न नि। यो कहाँ थियो? हेर्नुहोस् त, क्रेडिटमा थियो भने कहाँ गयो? डेबिटमा गयो। यहाँ यसमा पनि डेबिट भयो, यसमा नि डेबिट। अब यहाँ हेर्नुहोस्, अब इन्कमको कुरा हेर्नुहोस् है। अब यो डिप्रिसन हाम्रो कहाँ जान्छ? डिप्रिसन इन्कममा जान्छ, त्यही भएर इन्कम स्टेटमेन्टको डेबिट भयो। अब हेर्नुहोस्, 12,000 यो के थियो? डेबिटमा थियो नि, यसलाई के गर्नु पर्यो? अपोजिट साइड क्रेडिट। अब हेर्नुहोस्, स्यालेरी पेएबल भन्ने के हो? स्यालेरी पेएबल भनेको लाइबिलिटिज, त्यही भएर कहाँ गयो? ब्यालेन्स सिट गयो। 3 ठाउँ जान्छ है। अब हेर्नुहोस्, यो र यो बराबर हुन्छ साथीहरू, यो र यो बराबर हुन्छ, यो र यो पनि बराबर हुन्छ, यो र यो पनि बराबर हुन्छ, 3टा कलम बराबर हुन्छ। हेर्नुहोस् त, अनएडजस्टेड, एडजस्टमेन्ट र एडजस्टेड बराबर हो। इन्कम र ब्यालेन्समा थपघट गर्नुपर्छ। हेर्नुहोस्, अब मैले यहाँ जोडेँ। हेर्नुहोस् त, यसमा 29,000 कमायो कि 29,000 कमाउनु भनेको नेट प्रफिट भनेर थपेँ, त्यहाँबाट यो र यो पनि बराबर भयो। अब हेर्नुहोस्, यो 29,000 केमा थप्यो हामीले? डेबिटमा नि, यो क्रेडिटमा लाग्नुपर्छ। यो ब्यालेन्स सिटमा क्रेडिटमा गयो, गर्दाखेरि के भयो? डेबिट र एसेट्स र लाइबिलिटी पनि बराबर भयो। अब यसपछि बल्ल मिल्यो भने थाहा हुन्छ। अब 6 सिटमा फेरि साथीहरू 5 मार्क्सको थ्योरी हुन्छ। मैले थ्योरी के भनेको छु हजुरलाई? थ्योरी चाहिए मलाई व्हाट्सएपमा मेसेज गर्नु, मैले पठाइदिन्छु। ल हेर्नुहोस्, फ्लोइङ आर ट्रान्ज्याक्सन अफ फर्म। हेर्नुहोस् त, जुन 1 मा ओपनिङ स्टक 800 युनिट 20 रुपियाँमा आइछ, 3 मा किनेको आइछ 700 युनिट 25, त्यहाँबाट 5 मा फेरि 600 युनिट पर्चेज गरेको 20 रुपियाँमा। के हेर्नुहोस् त, कम्पनीले कति बेचेको छ? 1600 युनिट। रिक्वायरमेन्ट के भन्यो? हेर्नुहोस् त, कस्ट अफ गुड्स सोल्ड है साथीहरू। कस्ट अफ गुड्स सोल्ड भनेको इन्डिङ इन्भेन्ट्री, फिफो भनौँ। फिफो भनेको माथिबाट बेच्दै आउने, यो पिरियोडिक सिस्टम। कति बेच्ने? हेर्नुहोस् त, 1600। कहाँबाट बेच्दै आउने? माथिबाट बेच्दै आउने हो। अब यहाँ हेर्नुहोस्, सुरुमा कति बेच्नु पर्यो हजुरले? 800 बेचेर पुगेर 1600, अझै पुगेर नि, अझै कति भन्नु? 800, 700 बेच्नु भयो, अझै कति भयो? यो 1500, अझै कति बाँकी रहेको छ? यसबाट 100 बेच्न पर्यो। यहीँ त भयो नि, कस्ट अफ गुड्स सोल्ड भनेको 800 कति पर्छ? 20, 700 कति पर्छ? 25, यसबाट कति भयो? 100 झुकिएर फेरि 600 चाहिँ गरिदिनुहुन्छ, त्यस्तो गर्ने होइन। जति बेच्ने त्यति बेच्ने, 100 बेच्न पर्यो नि। अब 100 कति हो? 20, 8 दुना 16, 25, 7 कति हुन्छ? 175, दुईटा 0 आयो। 1 दुना 2 गर्दाखेरि 2000, यस्तो जोड्दाखेरि 35,500 भने कस्ट अफ गुड्स सोल्ड भयो। अब हेर्नुहोस् त, इन्डिङ इन्भेन्ट्री भनेको क्लोजिङ स्टक कति छ? हेर्नुहोस् त, हामीले बचेको कति? यो बेची, यो भयो, यसबाट 500 आएछ, फेरि 600 गर्नु चाहिँ झुकेर 500 हो नि बचेको त। 500 × 20 गरेर 10,000 युनिट, एकदम सजिलो है नि। त्यसपछि 18 को बी हेर्नुहोस् त, 18 को बीमा के भने हामीलाई निकाल्न? यसमा भन्छ हामीलाई साथै निकाल्न भन्छ जहिले पनि कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। एकदम सजिलो छ यो। द नेट प्रॉफिट सोज बाई द फाइनेन्शियल स्टेटमेन्ट इज आरएस 1,50,000। अब प्रॉफिट केमा दियो भने यसमा के हुन्छ? एउटा फाइनेन्शियल एकाउन्ट हुन्छ, एउटा कस्ट एकाउन्ट हुन्छ। एकदम सजिलो। तपाईलाई नेट प्रॉफिट केमा दियो? नेट प्रॉफिट फाइनेन्शियलमा दियो भने यसतिर तपाई के हो? यसतिर कस्ट एकाउन्ट हो। कस्ट एकाउन्ट। अब हेर्नुस् है, तपाई के हो? कस्ट एकाउन्ट हो। तपाईलाई फाइदा भयो भने प्लस गर्ने, कस्ट एकाउन्टलाई फाइदा भयो भने अहिले प्लस गर्ने, कस्ट एकाउन्टलाई घाटा भयो भने माइनस गर्ने। बुझ्नुहुन्छ नि? फर्मेट के हो? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट लेख्नुहुन्छ, पार्टिकुलर अमाउन्ट। सन्दर्भमा प्रॉफिट केमा? नेट प्रॉफिट अन फाइनेन्शियल भनेपछि फाइनेन्शियल एकाउन्ट गर्नु, डाइरेक्ट यहाँ लेखिदिनुस्। अब के गर्नुस्? एउटामा फाइदा भयो प्लस गर्ने, घाटा भयो लेस। अब हेर्नुस् यहाँ वर्क ओभरहेड भनेको खर्च, ओभरहेड भनेको खर्च।
कस्ट एकाउन्ट भनेको हामी हो नि अहिले हामी यहाँ प्रोफिट केमा देख्यो फाइनेन्सियलमा देखेन हामी अपोजिट भयो भने चाहिँ कस्ट एकाउन्ट हो हामीलाई फाइदा भयो प्लस गर्छ कस्ट एकाउन्टको हामी हो हाम्रो खर्च 10,000 गरे फाइनेन्सियल एकाउन्टको हाम्रो दुश्मनको खर्च 5,000 हाम्रो खर्च 10,000 हाम्रो दुश्मनको खर्च 5,000 भने हामीलाई के हुन्छ 5,000 घाटा के गर्नुहुन्छ एकमै वर्क ओभरहेड 5,000 लेसमा गर्नुहुन्छ घटाउन पर्यो नि यसरी डिभिडेन्ड क्रेडिटेड गरे क्रेडिटेड भनेको आउनु पैसा आयो गरे फाइनेन्सियल एकाउन्ट भनेको हाम्रो दुश्मनको खातामा पैसा आउनु भनेको हामीलाई फाइदा हुनु होइन नि हामीलाई घाटा हुने हो डिभिडेन्ड क्रेडिट 10,000 घटाइदिने अब अर्को हेर्नुहोस् इन्कम ट्याक्स पेड कुनै पनि नामले छैन भने के हुन्छ त्यो खर्च फाइनेन्सियलको हुन्छ नि फाइनेन्सियलले ट्याक्स तिरो गरे कति 16,000 हामीको हो कस्ट हाम्रो दुश्मनले खर्च गर्नु भनेको हामीलाई के हुनु फाइदा हुनु हो 16,000 फाइदा जोड्ने हेर्नुहोस् त यो अब एडमा गर्न पर्यो नि यिनीहरू दुईवटा जोड्दा 1,66,000 भयो हेर्नुहोस् हाम्रो घाटा के हो 15,000 गर्न त के हो 1,51,000 नेट प्रॉफिट अन कस्ट एकाउन्ट 1,51,000 भयो अब तपाईलाई लाग्ला कि साथीहरु 8 मार्क्सको लङ क्वेशन खै भन्नुलाई इन्ड स्क्रिनमा टच गरेर हेर्नुलाई इन्ड स्क्रिनमा मैले दिएको छु कि 8 मार्क्सको वान सुट भिडियो राख्छु त्यो हेर्नु होला।